आजको भिडियोमा हामी कभर गर्न गइरहेछौँ के चाहिँ म्यानेजमेन्ट अफ डायबेटिक मेलाइटस टाइप 1 को बारेमा। हामी टाइप 1 को म्यानेजमेन्ट हाम्रो फार्माकोलोजिकल फार्माकोलोजिकल म्यानेजमेन्ट सबै हामी डिस्कस गर्नेवाला छौँ। त यसमा हुन्छ चाहिँ कि हाम्रो मेन चाहिँ 3टा गोल छ, 3टा रिजन छ जसले गर्दाखेरि हामीलाई म्यानेजमेन्ट गर्नु पर्यो, मेन्टेन गर्नु पर्यो। थेरापेटिक गोल हाम्रो के छ कि पहिलो कुरा के हुन्छ कि डायबेटिक टाइप 1 पेसेन्ट जुन पेसेन्टलाई लागेको छ नि त्यसको सिम्पटम्स हुन्छ नि इलिमिनेट गर्नु पर्यो। उसको सिम्पटम्सलाई एलिमिनेट गर्नलाई हामी के गर्नुपर्छ कि उसको ब्लड ग्लुकोज लेभल जुन छ नि त्यसलाई डिक्रिज गर्नुपर्छ। कतै नर्मलमा राख्न ट्राई गर्नुपर्छ, कतै राख्नुपर्छ त हाम्रो लेस देन 200 mg पर डेसिलिटर लाउने ट्राई गर्नुपर्छ। त्यसपछि उसको कम्प्लिकेसनलाई प्रिभेन्ट गर्नुपर्छ। जस्तै हाम्रो उसको माइक्रोभास्कुलर कम्प्लिकेसन लाइक आइजमा, किडनीमा एन्ड नर्भ हाम्रो न्युराइटिस, न्युरोप्याथी, नेफ्रोप्याथी आइजको समस्याहरू हामी सोल्भ गर्नुपर्छ। यो चाहिँ मेन्टेन गर्नुपर्छ। मेन्टेन गर्नलाई हामी यो नहोस् भनेर हामी यो हाम्रो म्यानेजमेन्ट हो, थेरापेटिक गोल हो हाम्रो। त्यसपछि माइक्रोभास्कुलर लाइक हार्टमा कोरोनरी डिजिजेस, ब्लड भेसल डिजिजेसहरू प्रिभेन्ट गर्नलाई। त्यसपछि उसको लाइफ स्टाइल जुन छ त्यो नर्मलाइज गर्नलाई। अब हाम्रो जुन रेजिमेन छ त्यो रेजिमेनले गर्दाखेरि उसको लाइफ चाहिँ अझै डिस्टर्ब नहोस्, अझै प्रब्लम नहोस्, उसको लाइफमा अलिक प्रोडक्टिभिटी बढोस्, फुलफिल उसको लाइफमा जुन गोल छ त्यो फुलफिल होस् भनेर हामी यो ड्रगहरू युज गर्छौँ अथवा हामी यो म्यानेजमेन्टहरू थेरापेटिक गोल हाम्रो छ। अब यसमा हाम्रो हेऱ्यो भने कम्प्रेहेन्सिभ डायबेटिक केयरमा के पर्छ कि डिटेक्सन गरिन्छ अनि प्रिभेन्सन, कम्प्लिकेसन लाइक उसको आई एक्जामिनेसन गर्नु पऱ्यो, उसको आँखामा केही समस्या भइरहेको छ कि नै, नर्भ एक्जामिनेसन गर्नु पऱ्यो। त्यसपछि हाम्रो के छ कि पेसेन्ट एजुकेसन अन द डायबेटिक, पेसेन्टलाई एजुकेट गर्नु पऱ्यो न्युट्रिसनमा, एक्सर्साइजमा, डायबेटिक यसमा के हुनसक्छ उसलाई। त्यसपछि डायबेटिक एजुकेसन दिनु पऱ्यो। त्यसपछि साइकोलोजिकल एस्पेक्ट मतलब डायबेटिक लागेपछि सोसाइटीमा उसलाई कुन नजरले मान्छे देखिरहेको छ त्यसको एस्पेक्ट क्लियर गर्नु पऱ्यो। उसलाई समस्या नहोस् भनेर उसलाई साइकोलोजिकल एस्पेक्टमा उसलाई एजुकेट गर्नु पऱ्यो। त्यसपछि आउँछ हाम्रो मेडिकल न्युट्रिसन थेरापी। यसमा भनेको उसलाई एजुकेट गर्नु पऱ्यो कि आफ्नो ब्लड ग्लुकोज लेभल रेगुलर मेन्टेन गर्नलाई, सेल्फ मोनिटरिङ अफ द हाम्रो के भन्छ ब्लड ग्लुकोज को बारेमा उसलाई एजुकेट गर्नु पऱ्यो। त्यसपछि एक्सर्साइजको बारेमा एजुकेट गर्नु पऱ्यो कि आफ्नो एक्सर्साइज गरेर के गर्न कसरी टाइप 1 डायबेटिक मेलाइटसलाई कन्ट्रोल गर्न सकिन्छ। अब आउँछ हाम्रो फार्माकोलोजिकल म्यानेजमेन्टमा ट्रिटमेन्टमा के आउँछ कि इन्सुलिन रेजिमेनहरू दिनुपर्छ। जसले गर्दाखेरि के हुन्छ कि यो इन्सुलिनले फिजियोलोजिकल्ली इन्सुलिन सेक्रेसन हुन्छ, मिमिक गर्छ कि बडीले इन्सुलिन रिलिज गरिरहेको छ अनि उसको अरू साइन सिम्टम्स मेन्टेन हुन्छ। त्यसमा हाम्रो इन्टेन्सिभ म्यानेजमेन्ट पर्छ। इन्टेन्सिभ म्यानेजमेन्ट के हुन्छ, पेसेन्टलाई एजुकेट गर्नु पऱ्यो, पेसेन्टलाई ग्लुकोज मोनिटरिङ प्लाज्मा ग्लुकोज मोनिटरिङ जुन छ पेसेन्ट आफैले गर्न सिकोस्। त्यसपछि भेरिएबल इन्सुलिन रेजिमेन दिएर ग्लुकोज इन्टेकलाई कन्ट्रोल गरेर ग्लुकोज इन्टेक एन्ड इन्सुलिन डोजहरू मेन्टेन गर्नु पऱ्यो। अब यसमा के हुन्छ कि इन्सुलिन प्रिपरेसन पर्छ। अब इन्सुलिन प्रिपरेसन हाम्रो के हुन्छ कि ऱ्यापिड एक्टिङ जुन छ तिनीहरूको अनसेट भनेको 10 to 15 मिनटमा हाम्रो भइहाल्छ। अनि उनीहरूको पिक पोइन्ट भनेको 1 to 1.5 आवर 1.5 आवरमा हाम्रो हुन्छ आवरमा। त्यसपछि हाम्रो डुरेसन यिनीहरूको हेऱ्यो भने 3 to 5 आवरको हाम्रो डुरेसनसम्म यिनीहरू काम गर्छन्। यिनीहरूमा पर्ने भनेको लिस्प्रो, एस्पार्टेट, ग्लुलिसिन भयो। त्यसपछि आउँछ हाम्रो सर्ट एक्टिङमा हाम्रो हेऱ्यो भने सोलो रेगुलर इन्सुलिन पर्छ जुन चाहिँ हाम्रो कति हुन्छ, यसको 30 to 45 मिनट्स हाम्रो अनसेट हुन्छ अथवा 1 आवर हाम्रो अनसेट हुन्छ। अनि यो चाहिँ हाम्रो कति 1 to 4 आवरसम्म मजाले पिक पोइन्टमा हुन्छन् अनि यिनीहरूको डुरेसन भनेको 4 to 8 आवर हो। त्यसपछि इन्टरमिडिएट एक्टिङ हेऱ्यो भने आइसोफ्यान भयो, लेन्टिन भयो। यो भनेको हाम्रो यिनीहरूको अनसेट भनेको 1 to 3 आवर हो अनि यिनीहरूको पिक पोइन्ट भनेको 3 to 8 आवरसम्म हुन्छ अनि यिनीहरूको डुरेसन भनेको हाम्रो कति 7 to 14 आवरसम्म हुनसक्छ। त्यसपछि आउँछ हाम्रो लङ एक्टिङमा यिनीहरूको अनसेट भनेको 2 to 4 आवरमा आउँछ, यिनीहरूको पिक पोइन्ट 12 आवरमा अनि यिनीहरूको डुरेसन भनेको 12 to 13 आवरसम्म जान्छ। अनि त्यसपछि आउँछ हाम्रो लङ एक्टिङ जस्तै हाम्रो ग्लार्जिन, डेटेरमिर, यो हाम्रो बोबिन अल्टालेन्टिन भयो यसको। त्यसपछि हाम्रो आउँछ कि इन्सुलिन एनालगमा जस्तै ग्लारिजिन, डेटेरमिर, ग्लार्जिन, यिनीहरू भनेको हाम्रो अनसेट भनेको 1 to 2 आवरमा हुन्छ। तर यिनीहरूको एक्टिङ भनेको हाम्रो कन्सन्ट्रेसन भनेको हाम्रो 18 to 24 आवरसम्म हुन्छ एक्सन। अब इन्सुलिन प्रिपरेसन रेजिमको बारेमा हेर्दाखेरि हाम्रो इन्सुलिन भनेको हाम्रो रिकमेन्ड डिएन टेक्नोलोजीबाट बनाएको हुन्छ। अब रेजिम हाम्रो 3 टाइप अफ रेजिमिन छ। जस्तै मल्टिपल डेली इन्सुलिन इन्जेक्सन एउटा भयो। त्यसपछि आउँछ कन्टिन्युअस सबक्युटानियस इन्सुलिन इन्फ्युजन थेरापी, दिस इज सेकेन्ड वान। एन्ड थर्ड वान इन्ट्राभेनस इन्सुलिन थेरापी। यो चाहिँ के गरिन्छ, इन्ट्राभेनस हामी कुन बेला दिन्छ, जुन बेला हाइपरग्लाइसेमिक इमर्जेन्सी छ, एकदम इन्सुलिनको लेभल हाई छ। अब
मल्टिपल डेली इन्सुलिन इन्जेक्सनमा हाम्रो के पर्छ कि बोलस बेसल बोलस थेरापी कन्जिस्ट आउट अफ 4 or 5 टाइम डेली इन्जेक्सन दिनुपर्छ। त्यसपछि के छ कि 1 आवर बेसल इन्जेक्सन विथ इन्टरमिडिएट अर लङ एक्टिङ इन्सुलिन जुन छ नि एन इन्जेक्सन अफ बोलस इन्सुलिन दिँदाखेरि ऱ्यापिड एक्टिङ एनालग युज गर्नुपर्छ 15 to 30 मिनट बिफोर द इच अफ द 3 मिल्स। 3टा मिलको 15देखि 30 मिनटको अगाडि हामीलाई यो 1 बोलस अर इन्जेक्सन हाम्रो दिनुपर्छ। त्यसपछि के छ कि बोलस इन्सुलिन हाम्रो के गर्छ कि लिमिट राइज ब्लड ग्लुकोज लेभललाई आफ्टर द मिललाई रिड्युस गर्छ, त्यसलाई कन्ट्रोल गर्छ। लिमिट द राइज इन द ब्लड ग्लुकोज आफ्टर द मिलपछि हाम्रो जुन छ नि बोलस इन्सुलिनले के गर्छ कि कन्ट्रोल गर्ने काम गर्छ ग्लुकोज राइज ब्लडमा। त्यसपछि बेसल इन्सुलिनले के गर्छ कि रिड्युस हेपाटिक ग्लुकोज आउटपुट। अर्को भनेको आउटपुट ओभर द नाइट अर डे टाइम रिड्युस द ग्याप बिट्विन द बोलस इन्जेक्सन। रिड्युस हेपाटिक ग्लुकोजले घटाउँछ आउटपुट ओभर द नाइट अर डे टाइममा के गर्छ कि जुन ग्याप छ नि बोलस इन्जेक्सनको अनि त्यो खानाको त्यसमा त्यो ग्यापमा हाम्रो मेन्टेन गर्न राख्छ। अब बोलस डोज कल्कुलेसन हाम्रो हुन्छ, यसमा के हुन्छ कि बोलस डोज कल्कुलेसनको लागि हाम्रो कार्बोहाइड्रेट कतिको छ टोटल कार्बोहाइड्रेट, त्यसपछि भनेको हाम्रो इन्सुलिन कार्बोहाइड्रेट रेसियो त्यो हेरिन्छ। त्यसपछि हाम्रो के छ कि ग्लुकोज टार्गेट ग्लुकोज कति चाहियो, टार्गेट ग्लुकोज भयो हाम्रो। अनि अर्को भनेको के हो कि उसले प्री ब्रेकफास्ट ग्लुकोज कति लिएछ, प्री ब्रेकफास्ट ग्लुकोज टार्गेट ग्लुकोज एन्ड अनदर वान इज इन्सुलिन सेन्सिटिभिटी फ्याक्टर कति छ त्यो सबै क्यालकुलेट गरेर अनि कार्बोहाइड्रेट भयो यो हाम्रो टोटल कार्बोहाइड्रेट। त्यसपछि हाम्रो इन्सुलिन कार्बोहाइड्रेट रेसियो भयो। त्यसपछि हाम्रो के हुन्छ कि प्री ब्रेकफास्ट ग्लुकोज कति थियो, त्यसपछि हाम्रो टार्गेट ग्लुकोज कति छ, अनि त्यसपछि हाम्रो यो के छ कि प्लस हाम्रो इन्सुलिन सेन्सिटिभ फ्याक्टर कति छ, यो सबैको भ्यालु निकालेर क्यालकुलेट गर्दाखेरि हाम्रो इन्सुलिन बोलस डोज क्यालकुलेसन हाम्रो निस्किन्छ कतिको इन्सुलिन दिनुपर्छ युनिट अफ। अब इन्सुलिन डेलिभरी डिभाइसहरू हेऱ्यो भने इन्सुलिन सिरिज हुन्छ, त्यसपछि इन्सुलिन पेन आउँछ, त्यसपछि हाम्रो जेट इन्जेक्टर आउँछ। अर्को भनेको हाम्रो इन्सुलिन पम्प हुन्छ। अब यो जुन इन्सुलिन पम्प छ नि त्यो चाहिँ के हुन्छ आर्टिफिसियल पेन्क्रियाज भनिन्छ, जुन चाहिँ टाइम टु टाइम हाम्रो के हुन्छ कि इन्सुलिन रिलिज गरिरहेको हुन्छ।